अनि बाबु के नाम रे तिम्रो? राजु घिसिङ। अनि यो बाबुको? तिम्रो? प्रबल घिसिङ। प्रबल घिसिङ। अनि यो तिमीहरू दुईजनाले यो होटल चलाएको कति भयो त? एक वर्ष। अनि यति सानै उमेरमा आफै होटल चलाउन कसले प्रेरणा दियो? तिमीहरूलाई कसले यो चाहिँ के अरे आफैले होटल चलाउनु पर्छ भनेर? कुक हाराहारी 80-90 हजार कमाइन्छ महिनामा। स्याबास। अनि बाबुहरूको घर चाहिँ कहाँ नि? रामेछाप। रामेछाप कहाँ? म त पुगेको नि दोरम्बा हो। ओहो, दोरम्बामा त ठुलो घटना घटेको थियो है, माओवादीहरूले एट्याक गरेको थियो नि त्यहाँ, थुप्रो तामाङहरूलाई नि माऱ्यो। अनि अब यो होटल के गर्ने विचार छ त? यो होटल बनाउँदा बनाउँदा पछि छोड्ने हो कि के गर्ने हो कि? के गर्ने विचार छ? अच्छा, बाबुहरूले कतिसम्म पढाएको छौ? अझै पढ्दै पनि? कलेज जाँदै जाँच चाहिँ दिन्छौ? अच्छा, अनि यो तिमी बाबु? हजुर, टिबेटियन पढ्छौ? ए, कति क्लास? एटमा। गुड गुड, ल ल, खुसी लाग्यो तिमी। यो मसरुम मोमो त मेरो लागि त पहिलोपल्ट चाहिँ लाग्यो हौ, पनिर मोमो त सुनेको होइन। अनि यो तिमीहरू आफैले बनाउँछौ? यो के, यो मोमो बनाउनलाई उ गरेको? अच्छा, अब यो मोमो यसलाई के ग्रिल गर्ने? बोइल गर्ने? मसिनो काट्ने? ए, त्यो जो जस्तो किमा बनाउने जस्तो पेल्ने त होइन। ए, ल, आज यो अचानक यहाँ 17-18 वर्षका सासाना भाइहरूले आफै होटल चलाएको देख्दाखेरि म दङ्ग परेको छु र खुसीको साथमा यी बाबुहरूको इन्टरभ्यू ल्याएको छु र उनीहरूको होटल उनीहरूको भविष्य उत्तरोत्तर प्रगति होस्, चाँडै नै ठुल्ठुलो होटल बनाउँदै 5-स्टार होटल बनाउन सकुन् र हाम्रा समाजले पनि उनीहरूलाई प्रेरणा दिउन् भनेर म यो भिडियो सुट गरेको छु। बाबुहरूलाई गुड लक। खै धन्यवाद भने खै त।